त्यसबाट हामी केही महिना लगाएर आज हामी त्यो दिन आएको छ। हामी दर्शनलाई स्वागत गरौँ, तालीका साथ स्वागत गर्छौँ। आदरणीय यस कार्यक्रमका संयोजक सनम पटनायकज्यूलाई उहाँलाई माला लगाएर स्वागत गरिदिनुका लागि अनुरोध गर्छु। सनमजी कता हुनुहुन्छ? यो हामी सबैका लागि जो सबै सबै पाएर पनि गुनासो गरेर थाक्दैनौँ, हामी सबैका लागि ठुलो शिक्षा हो भन्ने म ठान्दछु। दर्शनलाई एउटा कविको रूपमा, एउटा सर्जकको रूपमा उभ्याइरहँदा उसलाई परिचित गराइदिएर हाम्रा अगाडि धेरै नामहरू आउन सक्छन्। जोन मिल्टनको नाम हामीले धेरैले सुनेका छौँ, हेलेन केलरको नाम सुनेका छौँ, दोस्तोभस्कीका पाठकहरू यहाँ धेरै हुनुहुन्छ। क्रिस्टी ब्राउनको नाम हामीले सुनेका छौँ, जसले एको अक्षर लेख्न सकेका दिन एउटा ठुलो युद्ध जितेको अनुभूति गरेका थिए। स्टेफेन हकिन्सको नाम लिइरहँदा, झमक घिमिरेको नाम पनि हामीले देशभित्रैबाट लिइरहँदा, यी विशिष्ट प्रतिभाशाली नामहरूको यस सूचीमा अब दर्शन साखुको नाम पनि आजको मितिबाट जोडिएको छ र यो एउटा ठुलो उत्सवको हुने दिन हो भन्ने मलाई लागेको छ। यो किताब समीक्षा अथवा समालोचनाको चङ्गुलभन्दा धेरै माथिको कुरा हो। समीक्षा समालोचनालाई यो उचाइबाट हेर्दा म धेरै तल देख्छु। यहाँ यतिवटा त्रुटिहरू भए, यस्ता बिम्बहरू हुनुपर्थ्यो, यस्तो थ्योरी हुनुपर्थ्यो भन्ने यो डिस्कोर्स कतै तल पछाडि छुटेर जान्छ। यी किताबभित्र केही त्रुटि छन् भने त्यो त्रुटिले दर्शनहरू जस्ता मान्छेहरू भाषाले कसरी प्रयोग गर्छन् भन्ने कुरालाई त्यो माथि अध्ययन गर्नका लागि हामीलाई एउटा दैलो उभ्रिन्छ। यहाँ विचारको विशृङ्खलता छ यदि भने यिनीहरू कसरी सोच्छन् भन्ने कुराको डायग्नोसिस गर्नका लागि हाम्रो लागि एउटा अध्ययन सामग्री त्यहाँबाट आएको हुन्छ। अन्तिम र एउटा चाहिँ एकदम टची कुरा के छ भने, उनी यो अवस्थामा छन्, उनका कविताभित्र एउटा अर्फनको बारेमा उनले चिन्ता गरेका छन्, एउटा गरिबको चिन्ता गरेका छन्, एउटा माग्नेको चिन्ता गरेका छन्, एउटा अर्फन र बेगरको चिन्ता गरेका छन्। यसले आफू कुन अवस्थामा छन् त्यो कुरालाई उसले कम्प्लिटली बिर्सेका छन् र अरू दुःख पाएकाहरूप्रति उनको सहानुभूति उनको कविताभित्र परिलक्षित भएको छ। यो इम्पेथीको कुरा, हामी जहाँ छौँ यो करुणा हामीले सम्प्रेषण गर्दै लानुपर्छ भन्ने एउटा महा र दिव्य ज्ञान पनि दर्शन केसीले दिएका छन्, जसको कृतिको कारण हामी सबैजना यहाँ भेला भएका छौँ र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैलाई नमस्कार छ। अलिकति कार्यव्यस्तताले अलिकति समय लाग्यो मलाई यहाँ आउनेको लागि, त्यसको लागि माफी पनि चाहन्छु। दर्शन केसीजीको पुस्तक मैले पढ्दाखेरि एउटा कुरा मैले के महसुस गरिरहेको थिएँ भने, एउटा मानिसको सबैभन्दा रुचिको विषय भनेकै अर्को मानिस हो। अन्य क्रियाकलापहरू जुन हामी गरिरहेछौँ त्यो किन गरिरहेछौँ भने त्यहाँ अर्को मानिस छ, त्यहाँ समाज छ। त्यसकारण हाम्रो एकदम केन्द्रबिन्दुमा आउने भनेको अर्को व्यक्ति हो, समाज हो। अर्को व्यक्तिले के गर्छ, अर्को व्यक्तिले के भन्छ, जुन जीवनलाई हामी जिइरहेछौँ त्यो जीवनलाई अर्को व्यक्तिले कसरी जिइरहेछ, जुन जीवनप्रति हाम्रो भावना छ, जुन दृष्टिकोण छ, अर्को व्यक्तिको अनुभवमा त्यो जीवनप्रतिको कस्तो किसिमको भावना छ, कस्तो किसिमको दृष्टिकोण छ भन्ने कुराले नै हाम्रो जीवनलाई चाहिँ सार्थकता दिइरहेछ, पूर्णता दिइरहेछ। त्यो नै हाम्रो प्रथम बिन्दुमा आउँछ। हामीले जानेर होस् नजानेर होस्, प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस्, सबभन्दा महत्त्वपूर्ण भूमिका त्यसैले नै खेलिरहेको हुन्छ हाम्रो मानवीय जीवनमा। र त्यो कार्य गर्नको लागि सबैभन्दा अहम भूमिका केले खेल्छ भने, हरेक व्यक्तिको अभिव्यक्ति, हरेक व्यक्तिलाई कुनै न कुनै ढङ्गबाट अभिव्यक्ति गर्न, आफ्नो केही कुराहरू एक्सप्रेस गर्न, आफ्ना भावनाहरू उजागर गर्नको लागि खाँचो छ। र त्यो एक्सप्रेस र उजागर विभिन्न व्यक्तिले आफ्नो विभिन्न अनुभव अनुसार, आफ्नो विभिन्न ज्ञान अनुसार, आफ्नो विभिन्न तह अनुसार गरि नै रहेको हुन्छ। कसैको हामीले साध्यै स्पष्ट र प्रेरणादायक पाउँछौँ, कसैको हामीले त्यति स्पष्टता नपाउनु पनि सक्छौँ, तर त्यसको मतलब त्यहाँ व्यक्तिले चाहिँ अभिव्यक्ति गरिरहेको छैन भनेर भन्न मिल्दैन। हरेक व्यक्तिले कुनै न कुनै ढाँचाबाट चाहिँ नि आफ्ना अनुभवहरू, आफ्ना भावनाहरू कुनै न कुनै तरिकाबाट अभिव्यक्त गर्न खोजि नै रहेको हुन्छ।
र त्यसको लागि शब्द मात्र पनि चाहिदैन व्यक्तिले अन्य अरु भावबाट पनि गरिरहा हुन्छ जसको लागि शब्द अलिकति कठिन पर्ने व्यक्तिले पनि अन्य अरु माध्यमबाट पनि गरिरहेको हुन्छ त्यसकारण अभिव्यक्ति र एक्सप्रेसन भनेको चाहिँ नि असाध्य महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो मानवीय जीवनमा हामीले आफ्ना भावना र आफ्ना सोचाइहरू आफ्ना बुझाइहरू खालि आफैमा मात्रै सीमित राख्न सक्दैनौँ आफैमा मात्रै सीमित राख्यो भने जसरी मोबाइलमा स्टोरेज फुल हुन्छ नि र काम गर्न छोड्छ त्यसै गरी स्टोरेज फुल हुन्छ त्यस कारण ती भावना र उसलाई चाहिँ नि कुनै न कुनै एक्सप्रेसनबाट बाहिर निकालेर चाहिँ नि त्यसलाई बिस्तारै आफ्नो स्टोरेजलाई चाहिँ नि कम्ती गर्दै जानुपर्ने पनि आवश्यकता हुन्छ त धेरै ठुला ठुला लेखकहरू साहित्यकारहरू जो शब्दहरूसँग खेल्नुहुन्छ उहाँहरूले चाहिँ नि धेरै कुराहरूको चाहिँ नि एक्सप्रेसन गर्नुहुन्छ जीवनको जीवको सम्पूर्ण मानव प्राणीमा देखिने कुराहरूको त्यसलाई सूक्ष्म ढङ्गहरूले चाहिँ अवलोकन गरेर त्यसलाई कुनै न कुनै हिसाबबाट चाहिँ नि अनुवाद गर्ने त्यसलाई कुनै न कुनै ढङ्गबाट चाहिँ नि समाजको लागि चाहिँ नि पस्किने कामहरू गर्नुहुन्छ त्यसरी शब्दसँग खेल्ने व्यक्तिहरूले जहिले पनि महत्त्वपूर्ण भूमिका चाहिँ नि निर्वाह गरिरहेको हुन्छ हाम्रो समाजलाई र कतै न कतै हामी चाहिँ नि त्यही किसिमका व्यक्तिहरूबाट चाहिँ नि प्रेरणा पाउँछौँ कि मोटिभेट हुन्छौँ कि भनेर हेर्छौँ किनकि जो व्यक्तिहरूले त्यति एक्सप्रेस गर्न सक्नुहुन्न कहीँ न कहीँ अरूको एक्सप्रेसनमा मेरो कुरा पनि भनिएको छ कि छैन अरूको भोगाइमा मेरो भोगाइसँग केही मिलेको छ कि छैन अरूको दुःखमा आफ्नै दुःख के पाउँछु कि पाउँदिन र साहित्य र कविताको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले साहित्य र कवितामा त्यहाँ दुःखेसो पोखेको यदि तपाईँले पढ्नुभयो र त्यो कतै न कतै चाहिँ तपाईँले आफूसँग पनि आइडेन्टिफाई गर्नुभयो भने यसको रोचक कुरा के हो भने तपाईँको दुःखेसो कम हुन्छ तपाईँलाई यस्तो लाग्छ कि मेरो दुःखले चाहिँ नि कमसे कम भारी बिसाउने ठाउँ पायो भनेर त्यस कारण साहित्य र कविताको त्यो सशक्त बल हुन्छ र जसले सही ढङ्गबाट एक्सप्रेस गरिरहेको हुन्छ त्यो व्यक्ति त असाध्यै नै मोटिभेट र इन्सपिरेसनल हुन्छ दर्शन केसीजी आफ्नो एउटा विशेष शारीरिक अवस्थाको बावजुद पनि जुन भावना उहाँले महसुस गर्नुहुन्छ जसरी उहाँले जीवनलाई भोगिरहनु भएको छ त्यसलाई कुनै न कुनै माध्यमबाट चाहिँ नि उहाँले एक्सप्रेस गर्नु चाहनुको कारण नै यो पुस्तकको चाहिँ नि परिणाम हो र उहाँ किनकि उहाँले जीवन र समाजलाई असाध्य सूक्ष्म ढङ्गबाट हेर्ने उहाँमा एउटा अद्भुत क्षमता छ यसको कारण उहाँले सबै किसिमका कुराहरूलाई चाहिँ त्यहाँ आफ्नो पुस्तकमा पस्किनु भएको छ अघि प्रोफेसर साहबले भने जस्तै त्यसमा प्रकृतिको कुरा पनि छ त्यसमा समाजको कुरा पनि छ समाजको भोगाई र समाजका समस्याहरू र चुनौतीका कुराहरू पनि छन् जिउनुका अप्ठ्याराका कुराहरू पनि उहाँले आफ्नो पोएममा दर्शाउनु भएको छ र सबभन्दा रोचक त के छ भने किनकि उहाँले यो सबै कुराहरू लेख्नुभएको त्यो कुरा चाहिँ नि उहाँको विशेष अवस्था उहाँको परिस्थिति उहाँको भोगाई र जुन हिसाबले उहाँले जीवनलाई सम्झिनु भएको छ त्यस दृष्टिकोणबाट चाहिँ नि उहाँका शब्दहरू बाहिर आएका छन् र त्यो आफैमा रोचक हो किनकि हरेक व्यक्तिको पर्सपेक्टिभ जान्नु नै अर्को व्यक्तिको लागि ज्ञानवर्धक कुरा हुन आउँछ आफ्नो पर्सपेक्टिभ त छँदैछ तर जो मानिसले आफ्नो पर्सपेक्टिभलाई थाती राखेर अन्य अरूको पर्सपेक्टिभलाई चाहिँ नि सुन्ने पढ्ने अवलोकन गर्ने धैर्यता राख्छ त्यो व्यक्ति चाहिँ नि अत्यन्त नै ज्ञानी हुन्छ र अनुभवी पनि हुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा मैले आफ्नो कलाकारितामा पनि त्यही गर्छु कि विभिन्न किसिमको भूमिकाहरू निर्वाह गर्दाखेरि जुन चरित्र म गरिरहेको हुन्छु त्यो चरित्रको वास्तविक जीवन मैले जिउनु पर्दैन यदि ममा त्यो चरित्रले गरेको अनुभव त्यसको भोगाई चाहिँ नि उसको ठाउँमा उसको परिस्थितिमा आफूलाई उभ्याएर हेर्ने क्षमता यदि ममा छ भने कुनै पनि पात्रको भोगाई र जीवन मैले प्रत्यक्ष रूपमा जिउनु पर्दैन दस दिन भोको मान्छेको चरित्र
हुनको लागि म आफै 10 दिन भोको बस्नु पर्दैन, तर 10 दिन भोको बसेको मान्छेको पीडा बुझ्ने क्षमतामा छ, उसको परिस्थिति बुझ्ने क्षमता छ, र आफूलाई उसको खुट्टामा उभ्याएर उसको दृष्टिकोण बुझ्ने क्षमतामा छ भने त्यो गर्न सकिन्छ। अङ्ग्रेजीमा यसलाई सेन्स अफ एम्पथी भन्छौँ हामी। भनेको मतलब यदि तपाईँले अरूको परिस्थिति बुझ्न चाहनुहुन्छ भने तपाईँले आफूलाई अरूको परिस्थितिमा उभ्याएर हेर्ने क्षमता तपाईँमा हुनुपर्ने हुन्छ। त्यसैले पनि अन्य अरू व्यक्तिको पर्सपेक्टिभले चाहिँ नि इक्वली माने राख्छ, चाहे त्यो सकारात्मक पर्सपेक्टिभ होस् चाहे त्यो नकारात्मक पर्सपेक्टिभ होस्। तर त्यो के हो भने त्यो एउटा दृष्टिकोण हो, र हरेक दृष्टिकोणको कदर हुनुपर्छ, र साहित्य र कविताले पनि त्यही नै गर्छ। हामीले साहित्य कविताहरू पढ्दाखेरि सबभन्दा सशक्त हामी केबाट निर्देशित हुन्छौँ भने यसमा अरूको पर्सपेक्टिभ के छ त, अरूका धारणाहरू के छन् त, के अरूको पर्सपेक्टिभ र अरूको धारणा के मसँगै मिल्छ त, मसँग मिल्छ भने आइडेन्टिफाइएबल भयो, मसँग मिल्दैन भने त्यो ज्ञानवर्धक भयो, त्यो अर्को पाटो तपाईँमा चाहिँ उजागर भयो, अर्को दृष्टिकोण तपाईँमा चाहिँ पैदा गरेको हुन्छ। र दर्शन केसीजीले जसरी आफूलाई आफ्ना कुराहरू चाहिँ अभिव्यक्त गर्नुभयो त्यो साथै सराहनीय छ। सराहनीय यस मानेमा कि आफूभित्र भएका अभिव्यक्तिहरू आफ्ना अनुभवहरू चाहिँ कुनै न कुनै माध्यमबाट उहाँले चाहिँ नि त्यसलाई एक्सप्रेस गर्न खोज्नुभयो, र जुन कन्भेन्सनल माध्यम जुन हामी प्रयोग गर्छ त्यसबाट उहाँ वञ्चित हुँदाहुँदै पनि उहाँलाई त्यसले रोकेन, त्यो चाहिँ असाध्यै प्रेरणादायक छ। र उहाँको त्यो कविताहरू पढ्दाखेरि पनि मैले त्यही नै पाएँ, र उहाँले सम्पूर्ण कविता अङ्ग्रेजीमा लेख्नुभएको छ, र अङ्ग्रेजीको विशेषता के छ भने अङ्ग्रेजी र चाइनिज खाना मलाई उस्तै उस्तै लाग्छ क्या। यो चाइनिज खाना भनेको तपाईँले प्राय हरेक देशमा पाउनुहुन्छ, हरेक समाजमा, र हरेक देश हरेक राष्ट्रको र हरेक समाजको चाइनिज खाना चाहिँ नि आफ्नै प्रकारको चाइनिज खाना हुन्छ। इन्डियामा पाइने चाइनिज खाना आफ्नै प्रकारको हुन्छ, नेपालमा पाइने आफ्नै प्रकारको हुन्छ, अमेरिकामा पाउने आफ्नै प्रकारको हुन्छ, र वास्तविक तपाईँ चाइना जानुभयो भने फेरि चाइनाको चाइनिज खाना फेरि अर्कै प्रकारको हुन्छ। तर संसारभरि त्यो चाइनिज खानाबाटै नै प्रख्यात भएर हुन्छ, र अङ्ग्रेजी भाषा पनि त्यस्तै हो। तपाईँले एकदमै कट्टर भएर होइन मेरो गोरुको बारे टक्का भनेर हेर्नुभयो भने तपाईँलाई लाग्छ कि अङ्ग्रेजी भाषा त यस्तै हुनुपर्छ भने जस्तो, तर त्यो पनि होइन। अङ्ग्रेजी भाषा विभिन्न ढङ्गबाट अभिव्यक्त गर्न सकिन्छ, र जुन त्यो भाषालाई प्रयोग गरेर जुन व्यक्तिले अभिव्यक्त गरेको छ अघि मैले भने जस्तो उसकै दृष्टिकोणबाट चाहिँ बुझ्ने प्रयास पनि गर्नुपर्छ। त्यहाँ एकदम पढन्तो हिसाबबाट यो मिलेन र त्यो मिलेन, यो भएन र त्यो भएन भनेर भन्दो भन्दा पनि त्यो व्यक्तिको भावनाहरू कतिको आएको छ, एक्सप्रेसन कतिको आएको छ, र शब्दहरू जुन हामीले कन्भेन्सनली बुझेका हुन्छौँ पढेका हुन्छौँ त्यस्तै हुनुपर्छ भन्ने पनि छैन। सर्जकले त्यसबाट खेल्न पनि सक्छ, सायद ऊ नौलो तरिकाबाट खेल्यो होला भन्ने पनि हुनसक्छ। त्यसै अङ्ग्रेजी भाषाको त्यो पनि त्यो लचकता पनि छ के, किनकि अङ्ग्रेजी भाषा भनेको तपाईँको हरेक एक्सेन्टबाट बोलिन्छ, हरेक तरिकाबाट बोलिन्छ। अमेरिकनले बोलेको जस्तो ब्रिटिसको हुँदैन, ब्रिटिसले बोले जस्तो अस्ट्रेलियनको हुँदैन, अझ सबैभन्दा अङ्ग्रेजी बोल्ने जनसङ्ख्याको हिसाबले त भारत छ, भारतको अङ्ग्रेजी आफ्नै किसिमको हुन्छ, सिङ्गापुर चाइनाको अङ्ग्रेजी आफ्नै किसिमको एक्सेन्ट हुन्छ। त्यस कारण उहाँले अङ्ग्रेजीमा यसरी आफ्नो कविताहरू लेख्ने जुन साहस गर्नुभयो त्यो पनि असाध्यै प्रशंसनीय छ दर्शन केसीजी। र जसरी तपाईँले शब्द चयनहरू गर्नुभएको छ हल्का अलिकति त नौलो लागे तापनि उसको गहिराइ चाहिँ नि बुझिन्छ, तपाईँको भाव चाहिँ नि त्यसमा स्पष्ट आएको हुन्छ। त्यसैले हामी सबैको मलाई लाग्छ कि दर्शन केसी जस्तो व्यक्तिलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, र प्रोत्साहन हामी त्यत्तिकै गरिदिनु, किनकि कुनै न कुनै हिसाबबाट हामीले उहाँलाई प्रोत्साहन गरेको परिणाम के हुन्छ भने उहाँका कृतिहरूबाट हामी प्रेरित हुन्छौँ, हामी मोटिभेटेड हुन्छौँ। त्यस कारण प्रोत्साहन गर्नुमा पनि एउटा लेनदेनको चाहिँ अवस्था छ, त्यहाँ हामी त्यत्तिकै उहाँलाई प्रोत्साहन गरिरहेछौँ।
उहाँलाई प्रोत्साहन किन गर्छौँ भने उहाँको कार्यबाट हामी आफै मोटिभेटेड हुन्छौँ, आफै इन्सपायर हुन्छौँ, प्रेरित हुन्छौँ र उहाँको कार्यले त्यही नै गरेको छ। र अन्तमा म यो भन्न चाहन्छु, दर्शन केसी चाहिँ तपाईँको कविता पढिसकेपछि मलाई लाग्यो कि मैले पनि आफ्नो कविता कमसेकम अलिकति कन्टिन्युटी दिनुपर्छ कि जस्तो, किनकि मैले जीवनमा एकदम कन्टिन्युसली लगातार कविता लेख्ने व्यक्ति त होइन, तर मैले अघि भने नि कहिले कहिले चाहिँ नि भावना र अनुभवको चाहिँ नि एकदमै प्रस्फुटन हुन थाल्यो भने चाहिँ कहिले कहिले गएर मैले कविता कोर्दिने गर्छु कि, अनि त्यो कविता कोर्दाखेरि कहीँ न कहीँ आफूलाई अलिकति हल्का भएको जस्तो महसुस हुन्छ र शब्दको त्यो सशक्त छ, त्यो क्षमता छ, त्यसको सबै हामीजना हामी जति पनि छौँ सबै त्यसको कदर गरौँ, त्यसलाई प्रोत्साहन दिउँ र आफ्नो आफ्नो अभिव्यक्ति आफ्नो आफ्नो अनुभवहरू चाहिँ सेयर गर्दै गरौँ। किनकि यदि हामी एकदमै सूक्ष्म ढङ्गबाट हेऱ्यौँ भने र बुझ्ने प्रयास गऱ्यौँ भने हरेक व्यक्ति आफैमा एउटा साहित्य हो, हरेक व्यक्ति आफैमा एउटा साहित्य हो, जुनैसुकै पृष्ठभूमिको होस्, जुनैसुकै तहको होस्, जुनैसुकै जीवन व्यतीत गरेको किन नहोस्, जुनै परिस्थितिमा उजिरहेको किन नहोस्, यदि हरेक व्यक्तिलाई तपाईँले नजिकबाट बुझ्ने प्रयास गर्नुभयो भने हरेक व्यक्ति आफैमा साहित्य हो, हरेक व्यक्तिले एउटा कविता बोकिरहेको हुन्छ, खालि उसलाई पढ्न र बुझ्ने क्षमता हामीमा हुनुपर्छ। धन्यवाद, थ्याङ्क यू।